नमस्कार सबैजनालाई, मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केटमा तपाईँलाई स्वागत छ। आज एउटा राम्रो कम्पनीको, धेरै राम्रो कम्पनीको आइपिओ खुलेको छ। आज 10 बजेदेखि अहिले मेरो सेयरमा आइसकेको छ र त्यो चाहिँ जीवन विकास लघु वित्त रहेको छ र अरू पनि केही कम्पनीको आइपिओ देखाइरहेको छ मेरो सेयरमा। त्यसको बारेमा पनि कुरा गरौँला र यो जीवन विकास लघु वित्तको बारेमा केही कुरा गर्नेछौँ र आजदेखि यसको आइपिओ एप्लाई गर्न सक्नुहुन्छ र यो भिडियो चाहिँ एज अ रिमाइन्डर तपाईँ लिन सक्नुहुन्छ। सो स्टार्ट गर्नु, त्योभन्दा पहिला मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केट सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला। र आज तपाईँ मेरो सेयर खोल्ने बित्तिकै, आज ओभियसली अब आइपिओ खोलेको छ, धेरैजनाले मेरो सेयर खोल्नुहुन्छ र मेरो सेयर खोल्ने बित्तिकै माई आसपामै यो चारवटा आइपिओ तपाईँले हेर्न पाउनुहुन्छ। यो चारवटा अब आइपिओ नै हो तर यसको प्रकार चाहिँ अलिकति डिफ्रेन्ट रहेको छ र तपाईँले एप्लाई गर्नुपर्ने भनेको यो जीवन विकास लघु वित्त वित्तीय संस्थाको आइपिओ हो र हामीले धेरै रिटर्न कमाउन सक्ने भनेको यो यसैबाट हो र हामीले नर्मली चिन्ने आइपिओ भनेको यही हो, जीवन विकास लघु वित्त। र यिनीहरू पनि आइपिओ नै हो तर यिनीहरू आइपिओमा यो चाहिँ डिभेन्चर, यो साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क डिभेन्चर हो, यो एनआइसी एसिया डिभेन्चर हो र यो एनआइसी एसिया सिलेक्ट 30 इन्डेक्स फन्ड यो चाहिँ म्युचुअल फन्ड हो, त्यो कुरा बुझ्नुपर्ने हुन्छ। र यो चाहिँ आइपिओ जुन हामी नर्मली बुझ्ने गर्छौँ, 100 रुपियाँको दरमा हामीले एप्लाई गऱ्यौँ र पछि दोस्रो बजारमा सूचीकृत भइसकेपछि डिमान्ड एन्ड सप्लाई अनुसार हामी जुन 100 पनि 10,000-20,000 कमाउन सक्छौँ, त्यो आइपिओ भनेको यो जीवन विकास लघु वित्त वित्तीय संस्थाको आइपिओ हो र आज हामी एप्लाई गर्नुपर्ने यही हो। अलिकति छोटकरीमा भनौँ भने यो डिभेन्चर भनेको वास्तवमा यो तपाईँसँग यो ब्याङ्कहरूलाई पैसाको खाँचो पऱ्यो होला र यो ब्याङ्कहरूले तपाईँबाट लोन लिँदैछ र लोन लिए बापत वार्षिक रूपमा यिनीहरूले तपाईँलाई इन्ट्रेस्ट तिर्छ 8.5% यो एनआइसिएसिआई डिभेन्चरले भनेको छ वार्षिक रूपमा तपाईँलाई इन्ट्रेस्ट पे गर्न। र यो अहिलेको टाइममा डिभेन्चर भनेको खासै राम्रो होइन किनकि इन्ट्रेस्ट रेटहरू एकदम घटाइसकेको छ डिभेन्चरहरूले। पहिला 10.45%सम्म दिने गर्थ्यो डिभेन्चरहरूले इन्ट्रेस्ट रेट, अहिले 8.5% दिइरहेको छ किनकि ब्याङ्कहरूमा पनि इन्ट्रेस्ट रेट कम भइसकेको छ त्यस कारणले। र अहिलेको टाइममा यो डिभेन्चरमा चाहिँ एप्लाई गर्नु भनेको राम्रो हुँदैन, यदि एप्लाई गर्नुभयो भने तपाईँ मिनिमम 25,000 यसमा एप्लाई गर्नुपर्ने हुन्छ, पर युनिटलाई 1,000 पर्छ डिभेन्चरहरूको। र युएनआइसिएसिआई सिलेक्ट 30 इन्डेक्स फन्ड यो म्युचुअल फन्ड हो र यो पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। म्युचुअल फन्ड यदि सेयर बजारको बारेमा, सेकेन्डरी मार्केटको बारेमा धेरै जानकारी छैन भने, किनकि आजभोलि बुलिस बजारमा म्युचुअल फन्डले पनि राम्रै रिटर्न दिन्छ, एराउन्ड 15%, 18%, 20%सम्म रिटर्न दिन्छ यो म्युचुअल फन्डहरूले पनि। र त्यसैमा कोही एनआइसिएसिएस सिलेक्ट 30 इन्डेक्स फन्ड रहेको छ, यदि सेयर बजारको बारेमा राम्रो जानकारी छैन भने एप्लाई गर्न सक्नुहुन्छ। पर युनिटलाई 10 रुपिज मात्र पर्छ यो र यसले नि वार्षिक रूपमा तपाईँलाई 15%, 18%, 20%सम्म रिटर्न दिन्छ यो म्युचुअल फन्डहरूले। र यो चाहिँ इनिसियल पब्लिक अफरिङ, यो चाहिँ अर्डिनरी सेयर हो र अहिले हामी एप्लाई गर्नुपर्ने मस्टली भनेको आजदेखि खुलेको यही हो, जीवन विकास लघु वित्त वित्तीय संस्था, यो चाहिँ एप्लाई गर्नुहोला। यो यसलाई पनि अब तपाईँ गर्न सक्नुहुन्छ तर यो चाहिँ अरू त्यति धेरै एकैचोटि दोस्रो बजारमा गएर धेरै रिटर्न दिने जस्तो यिनीहरू होइन, यो मात्र हो जीवन विकास लघु वित्त। र यो धेरै राम्रो कम्पनी रहेको छ, यसको मैले पहिला पनि भिडियो बनाइसकेको छु। महिला लघु वित्त जुन हेर्नुभयो तपाईँहरूले, 1,000 लगानी लगभग 50,000 रिटर्न दियो र त्यो महिला लघु वित्तभन्दा पनि राम्रो छ जीवन विकास लघु वित्त वित्तीय संस्था। र योबाट पनि हामी 1,000 लगानी 40-50,000 रिटर्न एक्सपेक्ट गर्न सक्छौँ। सो अब आइपिओ खुल्ने डेट हेर्न सक्नुहुन्छ, आज 11/7 हो 2078 र आज ब्याङ्किङ आवरदेखि आइपिओ खुलिसकेको छ। अहिले तपाईँ मेरो सेयर खोल्नुभयो भने त्यसमा तपाईँ हेर्न सक्नुहुन्छ र एप्लाई गर्न सक्नुहुन्छ। र यो क्लोज हुने डेट भनेको 15/7/2078 रहेको छ, यो 4 दिनपछि क्लोज हुन्छ र लेटली चाहिँ 25/7/2078 र यो 11-15 बिचमा यो पुरै सेल ओभर सब्सक्राइब हुन्छ। सो यो बिचमै एप्लाई गर्नुहोला र यो 15 गते नै बन्द हुन्छ। सो आजदेखि 15 गतेको बिचमा तपाईँ एप्लाई गर्न सक्नुहुन्छ यो। र अर्को पनि आइपिओ मनोकामना स्मार्ट लघु वित्तको आइपिओ आइरहेको छ, त्यो चाहिँ 17 गतेदेखि आइरहेको छ, यो क्लोज भइसकेपछि 17 गतेदेखि, आज 11 भइसक्यो 6 दिनपछि त्यसको पनि आइपिओ आइरहेको छ र त्यो पनि 10 कित एप्लाई गर्नुपर्ने हुन्छ। अब यसमा कति कित आइरहेको छ त्यो पनि हेरौँ, 19,77,300 कित टोटल आइरहेको छ, एट द रेट 100-100 दरमा एप्लाई गर्न पाउनुहुन्छ तपाईँ। 10 कित मात्र एप्लाई गर्नुपर्ने हुन्छ, 10 कितको लागि तपाईँको 1,000 मात्र खर्च हुन्छ। र यो 19,00,000 पनि टोटल यो सबै जनरल पब्लिकको लागि आउँदैन, केही यो 30,420 चाहिँ इम्प्लोइहरूको लागि र 58,865 चाहिँ म्युचुअल फन्डको लागि र बचेको चाहिँ 18,48,015 जनरल पब्लिकको लागि।
मिन्स अब एक्सपेक्ट गर्नुहोस् यदि 20 लाख्स एप्लिकेन्टहरूले एप्लिकेसन बुझाइरहेको छ भने 1,80,000 मात्र यो चाहिँ पर्छ। त्योभित्र तपाईँले तपाईँहरू पढ्ने पढ्नुपर्ने हुन्छ, बल्ल 10 किताब तपाईँ पाउनुहुन्छ र मिनिमम 10 युनिटदेखि 1,000 एप्लाई गर्न पाउनुहुन्छ। तर 10 युनिट मात्र एप्लाई गर्नु होला, यस्तो हो कि कतिजनाले कमेन्ट गरेको थिएन लाइक अब धेरै किताबहरू एप्लाई गर्दाखेरि पढ्ने चान्सेस धेरै हुन्छ कि त्यस्तो हुँदैन, बाँडफाँड गर्दाखेरि इक्वेली हुन्छ। तपाईँ चाहे आज 1,000 किताबको लागि एप्लाई गर्नु चाहे 10 किताबको लागि एप्लाई गर्नु, तपाईँको पढ्ने चान्सेस पनि इक्वेली हुन्छ र पढ्यो भने 10 किताब पर्छ। त्यसैले 10 किताब मात्र एप्लाई गर्नुहोस् र यसको नेटवर्थ पर सेयर हेर्न सक्नुहुन्छ 305 भनेपछि यसको दोस्रो बजारमा ओपनिङ प्राइस नै 915 हुनसक्छ हाइएस्ट रेन्ज र हाई रेन्जमै ओपन हुन्छ किनकि आजभोलि मोस्ट अफ द कम्पनीको हाई रेन्जमै ओपन भइरहेको छ र त्यसपछि सर्किट हिट गरेर यसको सेयर प्राइस लगभग पर सेयर युनिट 4,000, 5,000, 6,000 पुग्न सक्ने चान्सेस छ र रेटिङ इक्रा एनपी BBB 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 माइनस रहेको छ, मोडरेट रिस्क जनाउँछ एसी म्यानेजर क्यापिटल एनएमबी क्यापिटल रहेको छ। र केही बेसिक फन्डामेन्टलको कुरा गरौँ भने जीवन विकास लघुवित्त भनेको एउटा मर्ज भएर दुईवटा अझै लघुवित्तसँग मर्ज भएर आएको कम्पनी हो, त्यसैले यसको पुँजी राम्रै छ 41 करोडसम्म छ अहिले आइपिओ भन्दा पहिला र रिजर्भ पनि यसले 1 अर्ब 18 करोडसम्म मेन्टेन गरेको छ र महिलाभन्दा राम्रो छ यो महिलाको कम्पेयर गर्दाखेरि महिला लघुवित्तभन्दा पनि धेरै राम्रो छ र नेट प्रफिट पनि यसले बढाएको छ। नेट प्रफिट अहिले यो थर्ड क्वार्टरको रिपोर्ट अनुसार यसले 56 करोड कमाएको छ, त्यो पनि राम्रो हो र नन पर्फेक्ट लोन पनि राम्रो छ, 1%भन्दा मुनि छ, 0.60% रहेको छ र नेटवर्थ पर्सेयर 305 भनिसकेँ मैले अघि र अर्निङ पर्सेयर 105 रहेको छ, एकदमै राम्रो रहेको छ अर्निङ पर्सेयर र तपाईँको यो महिला लघुवित्तको जम्मा 57 अर्निङ पर्सेयर थियो आइपिओ इस्यु हुने बेलामा र यसको चाहिँ अहिले 105 रहेको छ, त्यसैले आफै तपाईँ एक्सपेक्ट गर्न सक्नुहुन्छ यो महिलाभन्दा धेरै राम्रो छ र यसको सेयर प्राइस अझै महिलाभन्दा नि माथि जान सक्ने चान्सेस छ। सो कम्पनी भनेको धेरै राम्रो रहेछ, तपाईँ एप्लाई चाहिँ गर्नुहोला र यदि अझै पनि सेयर बजारमा एन्ट्री गर्नु भएको छैन भने तपाईँहरूको लागि कसरी गर्न सक्नुहुन्छ, अझै पनि मलाई मेसेजहरू आउँछ कसरी एकाउन्टहरू खोल्ने के गर्ने। सो यो तपाईँसँग पहिला एउटा कमर्सियल ब्याङ्कको ब्याङ्क एकाउन्ट हुनु पऱ्यो, ब्याङ्क एकाउन्ट भइसकेपछि त्यही ब्याङ्कमा गएर डिम्याट एकाउन्टको लागि फर्म भर्नुपर्ने हुन्छ र डिम्याट एकाउन्ट भनेको यस्तो एकाउन्ट हो जहाँ सेयर बाई गरेपछि आउँछ, सेल गरेपछि त्यहाँबाट जान्छ, त्यसलाई डिम्याट एकाउन्ट भनिन्छ। त्यो फर्म भर्नुहोस् र त्योसँगै मेरो सेयरको नि फर्म भर्नुहोस्। मेरो सेयर भनेको अनलाइन प्लेटफर्म हो जहाँबाट हामी घरै बसेर आइपिओ एप्लाई गर्न सक्छौँ र त्यसपछि सियाजबाको पनि फर्म भर्नुपर्ने हुन्छ। सियाजबा भनेको हाम्रो पेमेन्ट सिस्टमको लागि हेल्प गर्नको लागि हो, डिमाट र ब्याङ्क एकाउन्टलाई कनेक्ट गर्छ। 10 किताको लागि हामी आइपिओ एप्लाई गरौँ भने 10 किता बराबरको 1,000 रुपियाँ ब्लक गरेर राखिदिन्छ र पऱ्यो भने त्यो डिडक्ट हुन्छ, परेन भने त्यो पैसा रिलिज हुन्छ। त्यही कामलाई पुरा गर्नेलाई सियाजबा भनिन्छ र सियाजबाको फर्म भरेपछि तपाईँलाई ब्याङ्कले सिआरएन नम्बर दिन्छ र आइपिओ एप्लाई गर्ने बेलामा त्यो सिआरएन नम्बर चाहिन्छ। यति भइसकेपछि तपाईँ आइपिओ एप्लाई गर्न पाउनुभयो, आइपिओ एप्लाई गर्न पाउनुभयो। अब यसको पनि तपाईँले आइपिओ एप्लाई गर्नु छ भने कुनै ब्याङ्कले अथवा डाइरेक्ट काठमाडौँमा हुनुहुन्छ भने क्यापिटलमा गएर अब अलिकति गाह्रो हुन्छ, तर एक दिन दुई दिनमा तपाईँ डिम्याट एकाउन्ट बनाउन सक्नुहुन्छ र ब्याङ्कमा गएर पनि तपाईँ सियाजबाको फर्म भरेर तुरुन्तै एकछिनमा आधी घन्टामा रिक्वेस्ट गरेर सिआरएन नम्बर लिन सक्नुहुन्छ र ब्याङ्कबाटै आइपिओ एप्लाई गर्नलाई एउटा फर्म मागेर त्यहाँ चाहिँ 10 किता हालेर एप्लाई गर्न सक्नुहुन्छ। यो डिम्याट एकाउन्ट र सियाजबा भइसकेपछि तपाईँ आइपिओ एप्लाई गर्न पाउनुहुन्छ र यो मेरो सेयर भनेको अलिकति टाइम लाग्छ यो बन्नको लागि, यो 1 हप्तासम्म लाग्छ। सो तपाईँ वेट गर्न सक्नुहुन्छ यसको लागि र सेकेन्डरी मार्केटमा अब एन्ट्री गर्नु छ भयो त्यो परेको आइपिओ सेल गर्नको लागि सेकेन्डरी मार्केटमा तपाईँ जानुपर्ने हुन्छ अथवा अरू सेयर खरिद गर्नको लागि पनि तपाईँ सेकेन्डरी मार्केटमा जानुपर्ने हुन्छ। त्यसको लागि ब्रोकर एकाउन्ट तपाईँले खोल्नुपर्ने हुन्छ एउटा र त्यसपछि नेप्सेको अनलाइन ट्रेडिङ सिस्टम लिनुपर्ने हुन्छ। यो दुइटा भइसकेपछि तपाईँ आइपिओबाट परेको सेयर सेल पनि गर्न पाउनुभयो र अरू सेयर पनि बाई गर्न पाउनुभयो। सो आजलाई यति र मेरो च्यानलले पाल अनलाइन सेयर मार्केट सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।